ढकनी खोल त भात पाके पाकेन काम 8 बजिसक्यो खाना बनाइदिनु हो हिँडेर चाहिँ आउनु बित्तिकै खानै हुन्छ अरे हो आज पनि बबाल घाम लागिरहेको छ नमस्ते स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा अनि हजुरहरू सबैजनालाई मेरो मनदेखि नमस्ते सबैजना ठिकै हुनुहुन्छ होला अहिले भने चाहिँ बिहानको 10 बजिसकेको छ अनि म चाहिँ अहिले अस्तिको अगाडिको ब्लगमा मैले भनेको थिएँ होइन एउटा गाउँमा मराउ परेको छ भनेर अनि म चाहिँ त्यहीँनिर जाँदैछु होइन भोलि चाहिँ काम हो अनि त्यो कामको लागि चाहिँ यसो सघाउनुको लागि जाँदैछु ल जाउँ त्योभन्दा अगाडि चाहिँ मैले के भिडियो बनाएको थिएँ भने होइन अब गाउँमा हुन्छ नि युथहरू नहुँदाखेरि चाहिँ कतिको प्रब्लम हुन्छ के हुन्छ होइन कत्रो कुखुरा बासेको हाम्रो युथहरू अनि किन गाउँमा बस्दाखेरि के कस्तो गर्नुपर्छ तपाईँहरूले त्यो भिडियोलाई धेरै मन पराइदिनु भयो होइन थ्याङ्क यू सो मच सबैजनालाई अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई तपाईँहरूले यो भिडियो मेरो भिडियो फेसबुकमा चाहिँ हेर्नु हुँदैछ भने चाहिँ मेरो युट्युब च्यानल छ मैले अस्ति पनि भने होइन प्रायः जस्तो भिडियोहरू चाहिँ म चाहिँ युट्युब च्यानलमा हाल्छु होइन अनि हुनिति विशाल ब्लग गरेर तपाईँहरूले चिनिहाल्नुहुन्छ त्यहाँ गएर सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पुनः आशा राखेको छु होइन अनि अहिले चाहिँ त्यही हो म मराउ घरमा जाँदैछु अनि आज चाहिँ तपाईँहरूलाई एउटा बात गर्नु मन परिरहेको छ सबैजनाले सोध्नुहुन्छ नि त होइन कसैले हन्टी होइन कसैले जिस्काएर घन्टीहरू पनि भन्छ होइन त खासमा चाहिँ हनिटी होइन म चाहिँ राई हो योभन्दा अगाडि पनि मैले सायद भनेको थिएँ म राई हो कुलुङ राई अनि हनिती भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हनिती भन्दाखेरि चाहिँ म चाहिँ कुलुङ भएर है कुलुङ राई भए कुलुङको भित्रको त्यो एउटा के भन्दा चाहिँ त्यो चाहिँ हनिती कुलुङ होइन त्यही कारण चाहिँ मेरो फेसबुकमा नाम पनि हनिती होइन अनि युट्युब च्यानलको नाम पनि हनिती विशाल ब्लग छ होइन अन्त त्यो पनि मैले बताइदिएको तपाईँहरूलाई होइन कतिजना कन्फ्युजन हुनुहुँदो रहेछ नि त हन्ती चाइनिज नाम जस्तो छ त भनेर होइन कसैले के भन्छ यहाँ तल चाहिँ अरूहरू चाहिँ आइसक्नु भएछ हो यहाँ तल हो भोलि काम छ यहाँ चाहिँ अन्तिम काम अनि मेरो चाहिँ त्यही हुन्छ ड्युटी हिजो पनि म आएको थिएँ आज 5 दिन बादमा चाहिँ मैले ब्लग बनाउँदैछु होइन हिजो म आएको थिएँ सौदाको लिस्टहरू सबै मैले दिइसकेँ होइन किनभने मैले अस्ति पनि भने गाउँ बस्ती यहाँ गाउँमा चाहिँ मेरो चाहिँ सबै ड्युटी चाहिँ के हुन्छ मेन ड्युटी चाहिँ बिहा होस् मर होस् खाना बनाउने ड्युटी हुन्छ होइन त्यही कारण सबै इस्टिमेटहरू हिजो दिइसकेँ आज मैले अलिअलि यताउता गरेर सामानहरू चेक गर्नुपर्छ होइन त्यहाँदेखि रातिको टाइममा मैले अलिअलि भुजाहरू पनि ह्यान्डमेड बनाएर होइन कटिङ सटिङ पनि प्रायः 50-60% जस्तो चाहिँ मैले गरिसक्नुपर्छ हो त्यही कारण हस् मर्निङ मर्निङ बाबा फोनमा बोलेको अलिक बिस्तारी हौ के ल्याउनु पर्ने बाबा के को लागि खाना बनाइदिनु ओ हिँडेर चाहिँ आउनु बित्तिकै खानै हुन्छ अरे हो सानो भाइको दया बनाउँछ अरे हो खाना ल हेलो हुन्छ रोटीको लागि राति रोटीको लागि त मैले 8 किलो ल राम्रो कुट्नुहोस् ल दाजु सञ्जीव दाजु फास्टमा होइन फास्टमा साह्रै सुक्खा भयो के हो होइन साह्रै सुक्खामा पनि कुट्नु साह्रो पर्छ नि अलिक भिजाउनु पर्थेन पुछ्नु साह्रो पर्छ नि त सुक्खामा कुट्नु जो भाभीजी खाना म बनाइदिन्छु धन्यवाद थ्याङ्क यू भाभीजी घर परे खाना बहुत यस भो मर्निङ म त अघि आएको हो त बिहान नै फेरि कोही आएको थिएन र गएको भन्दिनँ यहाँ चाहिँ भोलिको लागि डेढा खानापिनाको लागि हुँदैछ
कहिले कति बजे म यहीँ थिएँ लै लु अहिले चाहिँ हाम्रो लन्च पकाइ हुँदैछ पाँच फरानी ल्याएको थिएँ त ए म अब कुकले चाहिँ कहिले अब यहाँ चाहिँ भात दिपेस उयो ढकनी खोल्छ भात पाके पाकेन काम सघाउनेलाई हाम्रो चाहिँ भात उम्लोस् मजाले उम्लोस् न तार्नुपर्छ हामी थोप ड्याममै आमाम धुवा भयो धुवा हो के पकाएको सब्जी त्यो चाहिँ म चाहिँ टाइम चाहिँ 2 बजिसक्यो ग्राउन्डमा इन्जिनियरहरू आउनुभएछ एसटिपीहरू होइन अस्ति जुन चाहिँ हामीले काम गरेको थियो त्यो चेकिङमा त्यहाँनिर चाहिँ म जाँदैछु यस त म मिडिया होइन हौ म त यो त आफ्नो पर्सनल बनाएको ब्लग बनाएको यो ग्राउन्डमा चाहिँ यस्तो जाली पनि लगाइसकेछ यो केटाहरूले हो मसिनहरूले ए यस्तो लगाएछ हो जालीहरू अब चाहिँ अस्ति काम गरेको पैसा पाउने आश छ है अब चाहिँ हामीले अस्ति के हो काम गरेको पैसा पाउने आश छ है अब चाहिँ राम्रो जाली लगाएछ है यहाँ अलिक ठुलो लगाएछ नि ग्राउन्ड चाहिँ यत्रो भएको छ यी हाम्रो फर्स्ट बजेटमै ग्राउन्डको आकार चाहिँ यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है सरहरू भिजिटिङमा आउनु भएको थियो होइन अनि उहाँहरूलाई चाहिँ चाय साई पिलाएर चाहिँ अब फेरि म चाहिँ यहाँ कन्टिन्यू इस्ट यहाँ माथि चाहिँ मरौघरमा फेरि ड्युटी छ त्यहाँको लागि जानुपर्छ यहाँनिर के कस्तो सल्लाह गर्दैछ के सल्लाह गर्दैछ हन्टर माथि गएर काम गर डेडा पनि अझै पनि बनाउनु लिस्ट बनाइहाल्नु म त घर जान्छु लिस्ट बनाऊ होइन अब गएर हेर मिसिनहरू हाम्रो यहाँ मेसिनहरू मेसिनहरू सबैजना भोलि कामको लागि चाहिँ सबैजना हाम्रो नारीहरू चाहिँ एकदमै कटिङतिर छ मोमोको लागि ओके अहिले भने चाहिँ बेलुकाको 6 बज्नु आँटिरहेको छ होइन म चाहिँ घरमा अघि आएको होइन अनि घरमा आएर खाजा साजा खाएर एकछिन रेस्ट गरेँ फेरि भुजा बनाउनु छ होइन मैले अघि भनेको थिएँ अनि स्ट्यान्डमा चाहिँ त्यो जुन चाहिँ भुजा बनाउने हाम्रो स्ट्यान्ड छ त्यसमा चाहिँ यो कराईको मेरो घरको कराईको साइज ठिक्कै हुन्छ नि त होइन अनि त्यो लगेर चाहिँ जान्दैछु अब गएर चाहिँ 7:30 चाहिँ भुजा बनाउनु पर्छ हामी हो निनी रोटी पोल्नु हुँदो रहेछ केमा डुबाएको नरिवलमा भेरी गुड सधैँ त भैयाहरूले मात्रै भन्थे आज त भाभीमा आएछ भुजा बनाउनु ह्यान्डमेड भुजा हो यो हाम्रो चाहिँ कार्यमा यस्तो हुन्छ सबैजनाले भुजादेखि लिएर मिठाई सिठाई होइन यहाँ रोटीको यी भाउजूहरू सबैजना रोटीमा व्यस्त 8 बजिसक्यो त्यो चाहिँ खानेमा चाख्नेमा टेस्ट गर्नेमा अब म चाहिँ यहाँ आजको काम गर्नेलाई स्टाफलाई खानासाना बनाएर यी यसको चटनी बनाउनुपर्छ फेरि बदम अलिकति लानुपर्छ गयो ल दिदी गयो ल दाजुहरू बाई बाई लु आजको काम पनि सक्यो भोलि ड्युटी स्टार्ट अन्धेरो भइराखेको छ हो